बौद्ध समुदायमा श्रद्धाभाव र हर्षोल्लासका साथ मनाइने कथिन्ची वरदान सम्पन्न भएको छ। ललितपुर शङ्खमूल स्थित रत्नपुर बिहार र भोजपुरको साकेमुनि बिहारमा आयोजना भएसँग यस वर्षको महान पवित्र कथिन्ची वरदान उत्सव समापन भएको हो। अखिल नेपाल भिक्षु महासङ्घले यस वर्ष 71 वटा बिहारहरूमा कथिन उत्सव हुने कार्यतालिका सार्वजनिक गरेको थियो, जसमध्ये उत्सवको अन्तिम दिन ललितपुरको रत्नपुर बिहार र भोजपुरको साकेमुनि बिहारमा महान कथिन्ची वरदान उत्सवको आयोजना गरिएको छ। रत्नपुर बिहारमा श्रदेय भिक्षु भदि महास्थवीर र साकेमुनि बिहारमा श्रदेय भिक्षु बोधिज्ञान महास्थवीरले वर्षवास सम्पन्न गर्नुभएको हो। शुक्रबार रत्नपुर बिहारमा आयोजित कार्यक्रममा नेपालका आठौं संघनायक श्रदेय भिक्षु बोधिसिंह महास्थवीरबाट शील प्रदान भएको थियो। विभिन्न बिहारका श्रदेय भिक्षु श्रदेय गुरुमा दाता श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा दाता मंगलदास महर्जन र सन्तुमाया महर्जन सपरिवारद्वारा भिक्षु संघलाई कथिन्ची वरदान गरिएको हो। कथिन्ची वरदान गर्न दुर्लभ र धेरै कुरा मिल्नुपर्ने भएकाले स्थान गर्दा दान दिने र लिने दुवै पक्षलाई दानको पुण्य प्रभावबाट महासागर झैं ठूलो रूपमा आनिसंश प्राप्त हुने विश्वास रहेको छ। कथिन्ची वरदान गर्दा सर्वप्राणीमा करुणाको भाव पैदा हुने, भौतिक सम्पत्तिलाई कुशल कर्ममा प्रयोग गरी मृत्युवरण पश्चात पुण्य जम्मा गर्न सक्ने व्यक्ति हुने जस्ता आनिसंश फल प्राप्त हुने भएको कारण भिक्षु संघलाई कथिन्ची वरदान गरिएको दाता बताउनुहुन्छ। गोपालु दिनुभएकोमा भन्नेले धेरै धेरै आभार व्यक्त गर्दछौँ। कठिन गरेको त खुसी त भन्ने ठाउँ नै छैन, खुसी कति खुसी हुनु भन्ने ठाउँ नै छैन। किनभने अब आजको यस सालको माथि होइन, 5-6 वर्ष अगाडि नि मैले चाहिँ गरौँ भनेर हरेक प्रयास गरिराखेको थिएँ। मैले चाहिँ यति धेरै मान्छेको जमघट होला, यस्तो उल्लासपूर्ण सहभागिता होला जनसमुदायको भनेर सोचेको थिइनँ। सोचेको भन्दा धेरै जनसहभागिताहरू देखेर एकदम रमाइलो लागिरहेछ। यो जनसहभागिता हेर्दाखेरि चाहिँ एकदम उल्लासपूर्ण, सबैको सहभागी देखेर चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। आज त यत्रो यो पुण्य कार्यमा होइन सहभागी हुन पाउँदा र यहाँ यति ठुलो जमातमा भक्तजनहरू देख्नु पाउँदा चाहिँ मलाई एकदमै नयाँ अनुभूति, नयाँ एकदम खुसीको अनुभूति भइरहेको छ। बुद्ध धर्म र सङ्घ भएमा मात्र कथिन्ची वरदान गर्न सकिने भएका कारण बौद्ध धर्मावलम्बीहरूले यस कथिन्ची वरदानलाई अति नै विशेष महत्त्व दिए वर्षेनी सबैजना आफ्नो हिसाबले तयारी गरी अति नै प्रणीत रूपमा मनाउने गर्दछन्। 3 महिनासम्म वर्षावास बस्नुभएका श्रद्धेय भिक्षुहरूलाई श्रद्धालुहरूद्वारा अष्ट परिष्कार सहित चिवर दान दिने पनि परम्परा रहेको छ, जसमा भिक्षुहरूलाई चाहिने चिवर, भित्री वस्त्र, पात्रो, सियो, धागो, जाली, पत्ती र खाद्यान्न आदि पर्दछन्। बुद्ध धर्ममा यसरी दान गर्दा ठूलो पुण्य लाभ हुने विश्वास रहिआएको छ।